नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। सत्तारूढ गठबन्धनका उम्मेद्वार पुष्पा भुसाल प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित। जिम्मेवारी इमानदारीतापूर्वक निर्वाह गर्ने प्रतिबद्धता। जसपा अध्यक्ष यादवद्वारा संघीय परिषद अध्यक्ष भट्टराई सहित 9 नेतामाथि कारवाही। जिम्मेवारीबाट मुक्त, पार्टीको एकता तोड्ने प्रयास गरेको ठहर। मोरङको बेलबारी 8 बाहुनी स्थित पेट्रोल खाने गौचरणमा परिणत। सञ्चालनका लागि सरकारले चासो नदिएको स्थानीयको गुनासो। देश छोडेर सिङ्गापुर पुगेका श्रीलङ्काका राष्ट्रपति राजपक्षद्वारा राजीनामा। प्रदर्शनकारीले मध्यरातीमै मनाए खुसियाली। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत शनिबार नेपाल र नामिबिया बीच दोस्रो खेल हुँदै पहिलो हार सच्याउँदै जित हात पार्ने लक्ष्यमा नेपाल। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ नेपाली कांग्रेसकी सांसद पुष्पा भुसाल प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभाको आज बसेको दोस्रो बैठकमा भएको मतदानमा 148 मत प्राप्त गरी उहाँ प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित हुनुभएको हो। प्रतिनिधि सभामा तत्काल कायम रहेका 242 सदस्य संख्या मध्ये 148 मत भुसालको पक्षमा र 93 मत मात्रै अर्का प्रतिस्पर्धी विद्या भट्टराईले प्राप्त गर्नुभएको थियो। प्रतिनिधि सभाको सभामुख अग्निप्रसाद सापकोटाले सो मतमध्ये गौतमले प्राप्त गर्नुभएको मत बहुमत भएकाले उहाँ उपसभामुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्नुभयो। उहाँलाई सत्तारूढ गठबन्धनको समर्थन थियो। 42 रहेको छ। मान्य सदस्यहरू, यस सभाका मान्य सदस्य श्री पुष्पा भुसाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 148 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 93 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा 1 मत रहेको छ। मान्य सदस्यहरू, यस सभाका मान्य सदस्य श्री पुष्पा भुसाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 148 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले यस सभाका मान्य सदस्य श्री पुष्पा भुसाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भने मतदानमा भाग लिनु भएन। प्रतिनिधि सभाको अर्को बैठक साउन 4 गते बुधबार बिहान 11 बजेका लागि बोलाइएको छ। नवनिर्वाचित उपसभामुख पुष्पा भुसालले आफ्नो जिम्मेवारीलाई इमानदारीतापूर्वक निर्वाह गर्ने बताउनु भएको छ। आज उपसभामुखमा निर्वाचित भएसँगै नयाँ बानेश्वर स्थित संसद भवनबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उपसभामुख भुसालले आफ्नो जिम्मेवारीलाई इमानदारीतापूर्वक निर्वाह गर्ने बताउनु भएको हो। उहाँले संविधानको कार्यान्वयनका लागि आफ्नो भूमिका रहने उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय राजनीतिका विविध आयामहरूलाई व्यवस्थापन गर्न, जनजीविकाको सवाललाई सदनमा उठाउनका लागि र मुलुकको समृद्धिका लागि आफूले भूमिका खेल्ने बताउनुभयो। को लागि समावेशी लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्मअनुसार मुलुकको राष्ट्रिय राजनीतिमा देखा परेका आयामहरूलाई व्यवस्थापन गर्नको लागि जनजीविकाको सवालहरूमा सदनमा अत्यन्त महत्त्वपूर्ण ढङ्गबाट यो विषयवस्तुलाई उठाउनको लागि, मुलुकको आर्थिक समृद्धिको लागि
र मलाई विशेष गरी मलाई के लाग्छ भने सदनमा एउटा तटस्थताको भूमिकालाई निर्वाह गर्नको लागि जुन जिम्मेवारी थपिएको छ त्यसलाई इमानदारीपूर्वक निर्वाह गर्नेछु भन्ने कुरामा म दृढ सङ्कल्प छु। उपसभामुख भुसालले संवैधानिक परिषदमा समन्वयकारी भूमिका खेल्ने बताउनुभयो। संवैधानिक परिषदसँग संविधानले राखेको अपेक्षा पूरा गर्न आफूले प्रभावकारी ढङ्गले काम गर्ने उहाँको भनाइ छ। उहाँले आफू सम्बद्ध राजनैतिक दलसँग सम्बन्धित सबै प्रकारका राजनैतिक जिम्मेवारीहरू स्थगित गरेको पनि बताउनुभयो। सत्ता साझेदार नेकपा माओवादी केन्द्रकी सांसद पूर्णकुमारी सुवेदीले वर्तमान सरकारमाथि आक्रोश व्यक्त गर्नुभएको छ। सांसद सुवेदीले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 मा राज्य व्यवस्था तथा सुशासन समितिले धेरै मेहनत गरेर सहमति जुटाएको प्रावधानहरू हटाएको भन्दै आक्रोश व्यक्त गर्नुभएको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले सबै नेपालीले नागरिकता पाउने गरी त्यस सम्बन्धी ऐनलाई समृद्ध बनाएको स्मरण गराउँदै ती कतिपय प्रावधानहरू हटाएर सो सम्बन्धी संशोधन विधेयक सरकारले ल्याएको दाबी गर्नुभयो। प्रतिनिधि सभा बैठकमा उहाँले बुबाको पहिचान नखुलेको सन्तानलाई आमाको नाममा नागरिकता दिने सो समितिले सहमति जुटाएको प्रावधानलाई संशोधन विधेयकमा समावेश गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। त्यसकारण हामीले चर्चा गरेको विषय यहाँ यो नागरिकता विधेयकमा आएको विषय आमाको नाउँबाट बच्चालाई नागरिकता दिने विषय, यो विषय धेरै छलफलको विषय बनेको थियो। सो घोषणाको विषयमा कसरी सो घोषणा गर्ने महिलाले भन्ने विषय उठेको थियो। बाबुको पहिचान नभएका बच्चाहरूको आमाले सो घोषणा गरेर उसले नागरिकता पाउने विषय, यो विषय चाहिँ छलफल गरिनुपर्छ भन्ने विषय पनि हामीले सुन्नमा आएको हो। र प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा को तर्फबाट गरिएको मेहनत, धेरै मेहनत गरिएको थियो। धेरै लामो समय धेरै मेहनत गरेर छलफल गरेर त्यसलाई समृद्धि पार्ने, समृद्ध बनाउने भएको थियो। त्यसमा संशोधन राखेर समृद्ध बनाउने विषय पनि भएको थियो र कतिपय विषयहरू अहिलेको यो विधेयकमा ती विषयहरू छुटेका छन्, म स्मरण गराउन चाहन्छु। र ती छुटेका विषयहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने पनि मैले यो सरकारसँग मेरा केही सुझावहरू विचारहरू यहाँ व्यक्त गर्दाखेरि मैले सुझावको रूपमा हिजो समितिले गरेका विषयमा किन चाहिँ अहिले सम्बोधन हुन सकेनन् त भन्ने विषयलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने पनि म स्मरण गराउन चाहन्छु। सांसद सुवेदीले गैरआवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता दिने प्रावधानबाट पनि सरकार पछि हटेको गुनासो समेत गर्नुभयो। गृहमन्त्री बालकृष्ण खाँडले नेपाली नागरिकलाई नागरिकता लिनबाट वञ्चित नगराउने प्रतिबद्धता जनाउनु भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव माथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै गृहमन्त्री खाँडले नेपाली नागरिकलाई नागरिकता लिनबाट वञ्चित नगराउने बताउनु भएको हो। उहाँले संविधानले व्यवस्था गरेको नागरिकतासँग सम्बन्धित प्रावधानहरूको आधारशिलामा उभिएर नागरिकता सम्बन्धी विधेयक बनाइएको बताउनुभयो। गृहमन्त्री खाँडले संविधान परिवर्तनीय रहेको भन्दै राजनैतिक दलहरूको सहमतिका आधारमा परिष्कृत गर्दै समयानुकूल बनाउन सकिने बताउनुभयो। रूपमा आयो त्यो विधेयकमा रहेका कतिपय महत्त्वपूर्ण विषयहरू पनि यसमा समेटिएका छन्। अहिले तत्कालका लागि जुन परिस्थिति छ यो परिस्थितिबाट अगाडि बढ्नका लागि नै यो विधेयक ल्याइएको छ। म सबै मान्यहरूलाई धन्यवाद पुनः दिन चाहन्छु।
सबैका विचारहरू धारणाहरूमा मैले एकरूपता पनि पाएको छु। कुनै पनि गैर नेपाली नागरिकले नेपालको नागरिकता नपाओस्, नेपाली नागरिकताबाट वञ्चित नहोस्। गृहमन्त्री खाँडले सरकारले जस लिनका लागि नागरिकता सम्बन्धी विधेयक नल्याएको पनि स्पष्ट पार्नुभयो। उहाँले दोषारोपण र जस अपजसबाट माथि उठ्न आग्रह समेत गर्नुभयो। गृहमन्त्री खाँडले सबै नेपाली नागरिकलाई नागरिकता प्राप्त गराउनु साझा संकल्प भएको पनि बताउनुभयो। नेकपा एमालेबाट विभाजन भई बनेको नेकपा एकीकृत समाजवादी पार्टी अहिले एमालेसँग केही नरम देखिएको छ। दुवै दल केही समय अघिसम्म एक आपसमा आरोप प्रत्यारोपमा जेलिएका थिए, तर अहिले भने त्यस्तो देखिएको छैन। आफ्नो पार्टीमाथि प्रहार नभएकाले अहिले एमालेलाई प्रहार गर्न उचित नहुने नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको भनाइबाट पनि दुवै पार्टीबीच अहिले आरोप प्रत्यारोपको चर्काचर्कीपूर्ण अवस्था नरहेको पुष्टि हुन्छ। एक रिपोर्ट। शुक्रबार काठमाडौँमा आयोजित नेकपा एकीकृत समाजवादी पार्टीको बागमती प्रदेश कमिटीको तेस्रो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले एमसीसीलाई व्याख्यात्मक घोषणा गरेर मात्रै पास गर्नु नै ठूलो उपलब्धि भएको बताए। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणा सहित एमसीसी पास गर्दा समेत अमेरिकीहरूको नेपाल भ्रमण बढेको र तिब्बती शरणार्थी शिविरमा पुगेर सरकारी गाडी अघि पछि लगाउने काम गरिरहेको बताए। उनले एमसीसी जस्ताको त्यस्तै पास गरेको भए देश तहस नहस हुने दावी गरे। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणा गर्दा समेत छिमेकी देशलाई संवेदनशील बनाउने काम भइरहेको बताए। उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नै एसपीपी नेपालमा आएको दावी गरे। एमसीसीलाई पनि यथास्थितिमा पास हुन दिएनौं, व्याख्यात्मक टिप्पणीसँग जोड्यौं, त्यसलाई त्यसको अभिन्न अङ्ग बनायौं हामीले र त्यो इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग हुन्छ भने मान्ने छैन भनेर घोषणा गर्यौं। कुनै गठबन्धनमा सामेल हुने पक्षमा हामी छैनौँ भनेर घोषणा गर्यौं र त्यो विशुद्ध आर्थिक सहयोग बाहेक अन्य कुनै कुरा हो भने त्यसलाई मान्न सक्दैनौँ भनेर अडान, त्यो त फेरि केपी ओली प्रधानमन्त्री भएको बेलामा पो भएको रहेछ भन्ने कुरा खुल्न गएको। यो सबै अवस्थामा शेरबहादुर प्रधानमन्त्रीले त्यसमा हामी अस्वीकार गर्छौँ भनेर घोषणा गरेपछि अमेरिका जाने भ्रमण गर्ने प्रोग्राम पनि रद्द भयो। अध्यक्ष नेपालले आगामी प्रदेश र सङ्घको निर्वाचनको मिति कुनै पनि समयमा घोषणा हुन सक्ने बताए। उनले अब चाँडै चुनावको मिति घोषणा हुने भएकाले चुनावको तयारी गर्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिए। अध्यक्ष नेपालले संसदको अधिवेशन सकिने बित्तिकै निर्वाचनको मिति घोषणा गरिने भएकाले मङ्सिर भन्दा पछि जाने सम्भावना नरहेको उल्लेख गरे। उनले पार्टीका नेताहरूलाई जिल्लामा केन्द्रीकरण हुन आग्रह गरे। जुन मङ्सिर महिनाको 2 गते भने बाहिर आएको छ, हामीले त तय गरिसकेका छैनौँ, तर अनुमान के छ भने संसदको अधिवेशन सकिने बित्तिकै, किन अब 4 महिना पहिले चुनावको मितिको घोषणा गर्नुपर्ने भएको हुनाले मङ्सिरभन्दा पर जान सक्ने सम्भावना नभएको हुनाले चुनावको मितिको कुनै पनि बेलामा घोषणा हुन सक्छ। त्यो तयारीमा अहिलेदेखि जुट्नुहोस्। अध्यक्ष नेपालले एमालेलाई अहिले धेरै प्रहार गर्न नहुने बताए। उनले आफ्नो पार्टीमाथि एमालेले अहिले प्रहार नगरेको उल्लेख गर्दै एमालेलाई पनि प्रहार गर्नु उचित नभएको बताए। अध्यक्ष नेपालले अहिले निर्वाचनको परिणामले आफूहरू नेकपा एमाले भित्र हैसियत भएको शक्तिको रूपमा रहेको बताए। सोही शक्तिलाई व्यवस्था गर्दा एमालेले नोक्सानी भोगिरहेको दावी गरे। अहिले एमालेले हामीमाथि धेरै प्रहार गरिरहेका छन्। धेरै प्रहार नगरिरहेको बेलामा हामीले प्रहार गर्नु पनि उचित हुँदैन। ठिक छ, हामी एक एक चिजहरू मसिनो गरी हेरिरहेका छौँ, तर हामी कुनै यस्तो भुलभुलैयामा नपरौँ जसले गर्दाखेरि न घरको न घाट, न यताको न उताको, यताबाट पनि गयो उताबाट पनि गयो। यस्तो मूर्खतापूर्ण गल्ती कहिल्यै पनि गर्न।
अध्यक्ष नेपालले अझै पनि जनतामा भिजेका नेताहरू आफ्नो पार्टीमा रहेको र त्यसको उदाहरण पोखरा महानगरपालिका र हेटौडा उपमहानगरपालिकामा देखिएको बताए। जनता समाजवादी पार्टी नेपालका केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादवले संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूले पार्टी फुटाउने प्रयास गरेकाले कारवाही गरिएको बताएका छन्। वीरगञ्जमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष यादवले संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतका 9 जना नेताहरूले पार्टीको एकता तोड्ने प्रयास गरेकाले कारवाही गरिएको बताएका हुन्। एक रिपोर्ट। शुक्रबार पर्साको वीरगञ्जमा पत्रकार सम्मेलन गर्दै जसपाका अध्यक्ष उपेन्द्र यादवले संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतका 9 जना नेताहरूले पार्टीको एकता तोड्ने प्रयास गरेकाले कारवाही गरिएको बताएका हुन्। बिहिबार सम्पन्न जसपाको केन्द्रीय समिति बैठकले डाक्टर भट्टराई सहित गंगानारायण श्रेष्ठ, प्रशान्त सिंह, रमेश यादव, हिसिला यमी र भक्तबहादुर शाह लगायतका नेताहरूलाई पार्टीको सम्पूर्ण जिम्मेवारीबाट मुक्त गरिएको उनले जानकारी दिएका छन्। कारवाहीमा पर्ने नेताहरूले पार्टीको हित विपरीत काम गरेको, पार्टीको सिद्धान्त विपरीत अभिव्यक्तिहरू दिएको र छुट्टै पार्टी खोल्ने निर्णय गरेको उनले आरोप लगाए। अर्को पार्टी खोल्ने निर्णय भइसकेपछि डाक्टर बाबुराम भट्टराई, महेन्द्र राय यादव, गंगानारायण श्रेष्ठ, प्रशान्त सिंह, रमेश यादव, हिसिला यामी, भक्तबहादुर शाह लगायत 9 जना प्रमुख भूमिका खेल्नेहरूलाई पार्टीको हित विपरीत, पार्टीको एकतालाई तोड्ने प्रयास गरेको र पार्टीको जुन घोषित लक्ष्य छ, उद्देश्य छ, सिद्धान्तका विपरीत अभिव्यक्तिहरू दिएको र छुट्टै पार्टी खोल्ने निर्णय समेत, नयाँ पार्टी स्थापना गर्ने भन्ने निर्णय समेत गरिसकेको अवस्थामा उहाँहरूलाई पार्टीको सम्हालेका पद र सम्पूर्ण जिम्मेवारीबाट मुक्त गरिएको छ। अध्यक्ष यादवले सरकारले संसदमा पेश गरेको नागरिकता सम्बन्धी विधेयकलाई फास्ट ट्र्याकमा पारित गर्नुपर्ने बताएका छन्। उनले फास्ट ट्र्याकमा पारित गर्न गठबन्धनमा समझदारी पनि बनेको बताए। यही संसदबाट पारित गर्ने गरी पुराना विधेयकलाई फिर्ता लिएको छ र नयाँ चाहिँ त्यहाँ प्रवेश भइसकेको छ। अब नयाँ विधेयकमा चाहिँ खास गरिकन कुनै पनि प्रकारका नागरिकता लिएका या नेपाली नागरिकका सन्तानले वंशजको नागरिकता पाउनेछ या वंशजको नागरिक हुनेछ भन्ने आशयका साथ अहिले जुन विधेयक भएको छ, यसलाई यही सदनबाट फास्ट ट्र्याकमा गएर भए पनि पारित गर्नुपर्छ भन्ने चाहिँ के छ भन्दाखेरि गठबन्धनमा समझदारी भइसकेको छ। पत्रकार सम्मेलनमा जसपाका संघीय परिषद अध्यक्ष अशोक राईले वीरगञ्जको बैठकपछि जसपा अब पार्टी विभाजन गर्न खोज्नेहरूलाई एउटा किनारामा छाडेर मूल प्रवाहमा अगाडि बढेको प्रतिक्रिया दिएका छन्। वीरगञ्जको बैठक ऐतिहासिक रहेको भन्दै उनले बैठकले गरेका निर्णयहरूले पार्टीलाई नयाँ उचाइमा पुर्याउने बताए। पार्टी विभाजन गर्नेहरूलाई एउटा किनारामा छाडेर मूल प्रवाह अगाडि बढ्छ र जनता समाजवादी पार्टीको आफ्नो घोषित लक्ष्य उद्देश्यमा संगठनात्मक रूपले, राजनीतिक रूपले, आन्दोलनका हिसाबले कतै पनि आश नआउने गरी, कतै पनि क्षति नपुग्ने गरी हामी अगाडि बढ्छौं। जसपामा विवाद बढेपछि संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भने केन्द्रीय समितिको छुट्टै बैठक काठमाडौँमा सम्पन्न गरेका छन्। यादव पक्षको यो निर्णयसँगै जसपा औपचारिक विभाजनको नजिक पुगे। जनता समाजवादी पार्टी जसपा औपचारिक रूपमा फुट्ने भएको छ।
अध्यक्ष उपेन्द्र यादव पक्षले बाबुराम भट्टराई लगायतका नेताले पार्टी विरोधी गतिविधि गरेको भन्दै 9 जना नेतालाई कारवाही गरेको छ। यता बाबुराम भट्टराई पक्षले पनि पार्टीलाई पुनर्जागरण गर्ने भन्दै नयाँ शक्ति गठन गर्ने निर्णय गरेको छ। सानै दल भए पनि जसपा विभाजनले देशको सत्ता समीकरण समेत असर गर्नेछ। अमृत ढकालको रिपोर्ट। जनता समाजवादी पार्टी जसपा औपचारिक रूपमा फुटको अन्तिम चरणमा पुगेको छ। लामो समयदेखि जसपाभित्र शक्ति सङ्घर्षको खेल जारी रहँदै आएको थियो। अन्ततः कार्यकारिणी समिति अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच चलेको जुङ्गाको लडाईँले जसपा फुटको सङ्घारमा पुगेको हो। अध्यक्ष उपेन्द्र यादव पक्षले बाबुराम भट्टराई लगायतका 9 जना नेताले पार्टी विरोधी गतिविधि गरेको आरोप लगाउँदै पदमुक्त गरेको छ भने सङ्घीय परिषदको अध्यक्षमा अशोक राईलाई चयन गरेको छ। डाक्टर बाबुराम भट्टराई, महेन्द्र राय यादव, गंगानारायण श्रेष्ठ, प्रशांत सिंह, रमेश यादव, इसिलायामी, भक्तबहादुर शाह लगायत 9 जना प्रमुख भूमिका खेल्नेहरूलाई पार्टीको हित विपरीत, पार्टीको एकतालाई तोड्ने प्रयास गरेको र पार्टीको जुन घोषित लक्ष्य छ, उद्देश्य छ, सिद्धान्तका विपरीत अभिव्यक्तिहरू दिएको र छुट्टै पार्टी खोल्ने निर्णय समेत, नयाँ पार्टी स्थापना गर्ने भन्ने निर्णय समेत गरिसकेको अवस्थामा उहाँहरूलाई पार्टीको सम्हालेका पद र सम्पूर्ण जिम्मेवारीबाट मुक्त गरिएको छ। पद मुक्तिसँगै सम्पूर्ण जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरेको छ। बाबुराम भट्टराई पक्षधरले अध्यक्ष उपेन्द्र यादवले अल्पमतको सम्मान नगरेको, पार्टीलाई निजी कम्पनीको रूपमा सञ्चालन गरेको, बैठकमा भएका निर्णय पालना नगरेको र पार्टीलाई परम्परागत रूपमा सञ्चालन गरेको भन्दै सँगै बस्न नसक्ने निष्कर्ष निकालेको छ। भट्टराई पक्षले पार्टीलाई पुनर्जागरण गर्ने भन्दै नयाँ शक्ति गठन गर्ने निर्णय समेत गरिसकेको छ। स्थानीय निर्वाचनको विषयमा सिट तपाईँको टिकट वितरणकै प्रक्रियामा पनि उहाँले आफ्नो ढङ्गले टिकट वितरण गर्नुभयो, जसको कारणले पार्टीले सोचेभन्दा नराम्रो हार बिहोर्नु पर्यो। मधेसमा पनि उहाँले हिजोको भन्दा अझ खस्कदो अवस्था मधेसमै आयो। यसले गर्दाखेरि उहाँको जुन एउटा रवैया छ, पार्टीमा आफ्नो व्यक्तिगत ढङ्गले पार्टी सञ्चालन गर्ने गुट एउटा तपाईँको कम्पनी प्रणाली भन्दा पनि अझ एउटा भनौँ नितान्त एउटा मोनोपोली ढङ्गले पार्टी सञ्चालन गर्ने जुन उहाँको प्रक्रिया छ, त्यो प्रति पनि हाम्रो ठुलो असहमति छ। पार्टी त्यसरी चलाउन सकिँदैन। दुवै पक्षले आफूहरूसँग बहुमत, केन्द्रीय सदस्य र संसदीय दलमा बहुमत रहेको दावी गर्दै आएका छन्। यद्यपि यसको निर्णय भने निर्वाचन आयोगले गर्नेछ। नेपालमा राजनीतिक दलहरू कति बेला जुट्छन् र कति बेला फुट्छन् आकलन गर्न निकै मुस्किल छ। नेपालमा सैद्धान्तिक र वैचारिक रूपमा एजेन्डा मिल्ने दलहरू पनि स्वार्थ मिल्दा जुट्ने र स्वार्थ नमिल्दा फुट्ने प्रविधि हावी रहेको छ। नेपालको पछिल्लो राजनीतिमा कस्तो भयो भन्दा पदका लागि, सत्ताका लागि आस्था, सिद्धान्त र विचारहरूलाई तिलाञ्जली दिने, सत्य प्राप्तिका लागि जस्तो किसिमको हरकत र गठबन्धन गर्न नहिचकिचाउने त्यो अवस्था पछिल्लो चरणमा देखा परेको छ। जसपाको विभाजनले सत्ता गठबन्धनलाई समेत प्रभाव पार्ने देखिएको छ। आगामी मङ्सिरमा हुने भनिएको प्रदेश र प्रतिनिधि सभालाई समेत जसपा विभाजनले असर गर्ने पक्का छ। सत्ता गठबन्धनलाई मात्रै होइन, संसदमा 21 सदस्य रहेको जसपा विभाजनले वर्तमान सरकारलाई समेत अप्ठ्यारोमा पार्न सक्ने धेरैको आकलन छ। जसपा स्रोतका अनुसार दुवै पक्षले नेकपा एमाले र लोकतान्त्रिक समाजवादीसँग भित्रभित्रै वार्ता समेत गरिरहेका छन्, जसका कारण सत्ता समीकरणमा समेत फेरबदल आउन सक्ने सम्भावना रहेको छ। 2076 साल वैशाखमा उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरम र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीबीच एकता भएको थियो। दुई पार्टीबीच एक भएको झन्डै 1 वर्षपछि महन्त ठाकुर नेतृत्वको राष्ट्रिय जनता पार्टीबीच एकता भएर जसपा बनेको पार्टी फेरि फुटको सङ्घारमा पुगेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथमा अमृत ढकाल, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामपछि। मोरङको बेलबारी 8 बाहुनी स्थित पेट्रोल खानी गौचरणमा परिणत, सञ्चालनका लागि सरकारले चासो नदिएको स्थानीयको गुनासो। जुम्लामा लघु जलविद्युत आयोजनाको पावर हाउस भासियो। पावर हाउसभित्र सुतिरहेका एकै परिवारका 3 जनाको मृत्यु। र देश छोडेर सिङ्गापुर पुगेका श्रीलङ्काका राष्ट्रपति राजपक्षद्वारा राजीनामा, प्रदर्शनकारीले मध्यरातमै मनाए खुसियाली।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले फोहोरलाई मल बनाउने विषयमा चासो देखाएको छ। आज समितिले सांसदहरूलाई भक्तपुर नगरपालिकाले फोहोरलाई व्यवस्थापन गरी प्राङ्गारिक मल बनाएको विषयमा बैठकमा जानकारी दिएको हो। समितिको आजको बैठकमा सांसदहरूले भक्तपुर नगरपालिकाले फोहोरबाट प्राङ्गारिक मल बनाउने प्रविधि र प्रक्रियाको विषयमा जानकारी लिएका छन्। भक्तपुरमा फोहोरबाट मल कसरी कुन प्रविधिबाट बनाएर मल बिक्री गरिरहेको भन्ने विषयमा रिकिसी कम्पोस्ट प्रणालीकी प्रबन्ध निर्देशक उषा गिरीले जानकारी गराउनु भएको थियो। निर्देशक गिरीले भक्तपुर नगरपालिकाले 4 वर्षदेखि कुहिने फोहोर मार्फत गन्धरहित मल रिकिसी कम्पोस्ट प्रणालीको प्राविधिक सहयोगमा बनाइरहेको बताउनुभयो। उहाँले कुहिने फोहोर सङ्कलन गरेर प्लान्टमा आवश्यकता अनुसार तोकोजाई अर्थात् धानको भुस, धानकै ढुटो, पत्कर, रातो माटो र ब्याक्टेरिया मिसाएपछि मल बनाउन सकिने बताउनुभयो। निर्देशक गिरीले यो प्रविधि जापानी प्रविधि भएको र यस प्रविधिले प्राङ्गारिक मल गन्धरहित र बिरुवाका लागि पूर्ण पौष्टिक हुने रामेछापको गोकुल गङ्गामा आलु खेतीमा प्रयोग गरेर समेत पुष्टि भएको बताउनुभयो। उहाँले यो मल रासायनिक मल प्रयोग नभएको स्थानमा रासायनिक मलभन्दा राम्रो हुने बताउनुभयो। भक्तपुरमा चाहिँ अहिले वेस्ट म्यानेजमेन्टको काम गरिरहेछौँ, जुन चाहिँ फोहोरलाई नगनाइकन मल बनाइरहेछौँ। जुन चाहिँ नि फोहोर किन गनाउँछौँ भन्दा फोहोर अहिले संसारकै एकदम ठुलो प्रब्लम छ, जुन चाहिँ नि ल्यान्डफिल नगइकन हुँदैन। तर हाम्रो यो टेक्नोलोजी, यो जापानिज टेक्नोलोजीले चाहिँ नि फोहोरलाई नगनाइकन कम्प्याक्टसँग चाहिँ लिचेटहरू केही ननिक्लिएको चाहिँ नि राम्रो मल बन्छ। जुन मल चाहिँ नि हिजो आज अहिले नेपालमा चाहिँ नि मलको चाहिँ एकदमै खाँचो छ, त्यो खाँचोलाई पनि यो फोहोरबाट चाहिँ मल बनाएर चाहिँ नि सदुपयोग गरेर चाहिँ हामी राम्रो चाहिँ नि अर्ग्यानिक प्रोडक्ट हामी चाहिँ नि उत्पादन गरेर खान सक्छौँ। तिमीले चाहिँ नि 4 वर्ष अघिदेखि चाहिँ नि घरबाट निस्किने फोहोरबाट चाहिँ नगनाइकन चाहिँ मल बनाइरहेछौँ। फोहोरलाई चाहिँ नि नगनाइकन लिचेट ननिस्किकन गन्धरहित भनेर भन्छौँ। त्यो तोकोजाई भनेर हामीले नेपाली वर्ड पाएनौँ। भुस, ढुटो, रातो माटो र रातो माटोको मिश्रणलाई हाम्रो टेक्नोलोजी हाल्छौँ। उहाँले पछिल्लो समय काठमाडौँ उपत्यका लगायतका स्थानमा फोहोर व्यवस्थापनको समस्या समाधान गर्न कुहिने फोहोरबाट प्राङ्गारिक मल उत्पादन गर्न सकिने बताउनुभयो। उहाँले फोहोरबाट मल उत्पादन गर्न सके अर्ग्यानिक वस्तु उत्पादन गर्न सकिने बताउनुभयो। नेपालमा पेट्रोलियम खानीको प्रचुर सम्भावना रहे पनि यकिन गर्न नसक्दा खानीहरू बेवारिसै बनेका छन्। सरकारले सञ्चालनको लागि चासो र उत्सुकता नदेखाउँदा आफ्नै देशमा भएको पेट्रोल खेर गइरहेको छ भने अर्कोतर्फ आयात धान्नै नसक्ने अवस्थामा पुगेको छ। मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 बाहुनीमा रहेको खानीको अवस्था पनि त्यस्तै छ। सरकारले चासो नदिँदा पेट्रोल खानी जीर्ण बन्दै गएको छ। एक रिपोर्ट। नेपालमा पेट्रोलियम खानीको प्रचुर सम्भावना रहे पनि यकिन गर्न नसक्दा खानीहरू बेवारिसे बनेका छन्। पेट्रोलियम पदार्थमा परनिर्भर रहनु परेको नेपालमा 10 वटा खानी छन्। सन् 2019 देखि चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण कार्य अघि बढाइएको छ। तर कुनै पनि ठाउँमा सरकारले गहन अनुसन्धान र अध्ययन गर्न नसक्दा सञ्चालन र सदुपयोग हुन सकेका छैनन्। सरकारले सञ्चालनको लागि चासो र उत्सुकता नदेखाउँदा आफ्नै देशमा भएको पेट्रोल खेर गइरहेको छ। मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 बाहुनीमा रहेको खानीको अवस्था पनि त्यस्तै छ। सरकारले चासो नदिँदा पेट्रोल खानी जीर्ण बन्दै गएको छ। अन्वेषण गर्न बनेका भवन भग्नावशेष भइसकेको छ भने अन्वेषण गर्न ल्याएको कच्चा पदार्थहरू नष्ट भएका छन्। सरकारले बेला बेला आएर हेर्ने बाहेक अन्य काम गर्न नसकेको स्थानीय कुलबहादुर भण्डारीको गुनासो छ। उनले सरकारले पूर्ण चासो दिएर काम गर्ने हो भने पेट्रोलका लागि अहिलेको अवस्थाको सामना गर्नु नपर्ने बताए। पहिले यहाँ सर्वे भयो, 42 सालतिर सर्वे भयो होला, अनि त्यहाँबाट यहाँ डिलिङ गऱ्यो, 45 सालमा डिलिङ गऱ्यो। यहाँ खै त्यहाँ छैन, सरकारले जान्दा कि इन्डियाको दबाबले भन्छन्, तर थाहा भएन हामीलाई। सरकारले यहाँ हाम्रा 2 जना छन्, एकजना गौतम, एकजना रियालले। त्यो माटो हो, खै गाडी ल्याउँथ्यो, त्यो त्यही हालेर डिलिङ गर्थ्यो। त्यो के हो अब अहिलेसम्म
बोरासोरा पोतेर गइसक्यो। विक्रम सम्वत 2045 सालमा सरकारको सहयोगमा निजी विदेशी कम्पनीले मोरङको बाहुनीमा पेट्रोल खानीको अन्वेषण गरे पनि सरकारले उक्त कार्यलाई निरन्तरता दिन नसकेको स्थानीय यामप्रसाद तिमसिनाले बताए। उक्त कम्पनीले 6 महिना लगाएर 3.5 किलोमिटरसम्म जमिन छेडेर अध्ययन गरेको उनले बताए। 34-35 वर्ष बितिसक्दा पनि उक्त स्थानमा सरकारले कुनै काम नगरेको उनको भनाइ छ। उक्त स्थानको खानी सञ्चालनमा नल्याउन भारतले दबाब दिएको गुनासो रहेको उनले बताए। उनले नेपालको उक्त खानी सञ्चालन गरे भारतको खानी सुक्ने भएकोले भारतले नदिएको गुनासो आउने गरेको बताए। यो भन्दै चाहिँ इन्डियाको तेल खानी सुक्छ र यहाँ तेल निकाल्दाखेरि अनि इन्डियाले घुस दिएर चाहिँ छैन भन्दै भनेर लागेर त्यो डिलिङ गर्ने ठेकदारलाई अनि उसले अब उहाँको पैसा उसले कति पैसा थियो यता कति पैसा खानुपर्ने बचाएर यहाँ त मूल छैन, यहाँ त पोखरी मात्रै छ। पोखरी त केही दिनमा तानेर सुक्छ भनेर लगाएर छोडेको। दुईजना, एकजना गौतम छन्, एकजना रिजाल छन्, कपिलमणि रिजाल अनि अर्का परशुराम गौतम। ती दुईजना रोजगार पाएका छन्, अरूले केही पनि छैन। यहाँ पहिला चाहिँ 200-400 मान्छेले रोजगार पाएका थिए। 2045 सालमा चाइना कम्पनीले आएर अनुसन्धान पुरा गरी नेपाल सरकारलाई जिम्मा लगाएको खानीका पाले कपिलमणि रेग्मीले बताए। अहिले खानी आसपासको क्षेत्र गाउँ चरणमा सीमित भएको उनको भनाइ छ। 44 सालमा डिलिङ गर्यो र 1 वर्षको ठेक्का लिएर आएर थियो। 6 महिनामा सको अनि 6 महिना त्यतिकै यहाँ सामानहरू राख्यो। त्यहाँदेखि नेपाल सरकारलाई जिम्मा लाएर त्यो गयो कम्पनी। अनि उसले नेपाल सरकारले जिम्मा लिएपछि हामीहरूलाई नेपाल सरकारले नियुक्ति गर्यो यहाँ हेरदेख गर्ने। अनि हामीहरू 46 सालदेखि यहाँ हेरदेख गर्दैछौँ। अहिलेसम्म केही भएको छैन। सरकारको व्यवस्थाका कारण हाल उक्त स्थान जङ्गलमा परिणत भएको छ। सरकारको मुख्य समस्या पेट्रोलियम पदार्थको खानी स्वदेशमा नै रहे पनि आफूसँग भएका खानी सञ्चालन गर्न सकेको छैन। बेलबारी 8 बाहुनीमा रहेको व्यक्तिको 4.969 वर्ग मिटर जमिन खानी तथा भूगर्भ विभागले किनेको छ। अहिले खानी सञ्चालनका लागि विदेशबाट मगाइएका सामानहरू बेवारसी भई खेर गएको स्थानीयहरूको भनाइ छ। नेपाललाई भारत सरकारले प्राकृतिक विपदजन्य घटनामा प्रयोग हुने र्याफ्टिङ त्रिपाल लगायतका सामग्रीहरू सहयोग गरेको छ। आज गृह मन्त्रालयमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले गृहमन्त्री बालकृष्ण खाँडलाई प्राकृतिक विपदजन्य घटनामा प्रयोग हुने र्याफ्टिङ त्रिपाल लगायतका सामग्रीहरू हस्तान्तरण गर्नुभएको हो। भारतले 3000 टेन्ट, 10 इम्प्लेटेबल रबराइज बोट्स लगायतका विपदका बेला प्रयोगमा आउने विभिन्न सामग्री हस्तान्तरण गरेको छ। हस्तान्तरण कार्यक्रममा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडले नेपाल र भारत मिलेर नै प्राकृतिक विपदका घटनाहरूको सामना गरिरहेको निरन्तर सहयोगको अपेक्षा रहेको बताउनुभयो। I would like to express my gratitude to Government of India and people of India on behalf of Government of Nepal and the people of Nepal for your solidarity and continuous support to Nepal for this grant assistance for humanitarian response. Our friendship between Nepal and India is unique in itself, and humanitarian assistance and disaster preparedness and response support has always been instrumental in saving lives and providing needful relief support to disaster affected people in Nepal. त्यस्तै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले वर्षाको बेला भारत र नेपालमा प्राकृतिक विपदका घटना धेरै हुने गरेकाले विपद पूर्व नै तयारीका लागि सामान हस्तान्तरण गरेको बताउनुभयो। उहाँले प्राकृतिक विपदका घटनाको न्यूनीकरणका लागि आगामी दिनमा पनि नेपाल र भारत मिलेर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। कई सालों से करते रहे। जब मैं नेपाल की सम्माननीय राष्ट्रपति श्रीमती भंडारी जी से मिला था तो उन्होंने कहा था भारत और नेपाल दुख सुख के साथी हैं। तो इसी दुख सुख के साथी की वजह से आज
जब नेपाल ने हमसे रिक्वेस्ट किया कि उन्हें कुछ सामग्री की ज़रूरत है, तो मुझे बहुत खुशी और संतोष है कि भारत सरकार की प्रयासों की वजह से मानसून के शुरुआत में ही हम ये सामग्री नेपाल को उपलब्ध करा पाए हैं। राजदूत श्रीवास्तवले विपदको सामना गर्नका लागि आवश्यक क्षमता विकास गर्न पनि भारतले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। जुम्लामा एक जल विद्युत आयोजनाको पावर हाउस भासिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। हिमा गाउँपालिका 1 आचार्य लिही स्थित भित्री खोला लघु जलविद्युत आयोजनाको विद्युत उत्पादन गृह भासिँदा आयोजनाका चौकीदार गोरख बहादुर रावतका श्रीमती र 2 छोराको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा 30 वर्षीय विमला रावत, उनका 2 छोरा 9 वर्षीय भरत र 8 वर्षीय सूर्य रावत रहेका छन्। उनीहरू 3 जना आयोजनाको पावर हाउसभित्र सुतिरहेका थिए। शुक्रबार बिहान करिब 2 बजेतिर पावर हाउस भासिएको प्रहरीले जनाएको छ। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालले 40औं वार्षिक उत्सव धुमधामका साथ मनाएको छ। अघिल्लो वर्ष कोरोना कहरका कारण वार्षिक उत्सव मनाउन नपाएको अस्पतालले वर्षभरिका क्रियाकलाप र कार्यभारको समीक्षा सहित आज वार्षिक उत्सव मनाएको हो। तर 40 वर्ष पूरा गरेको शिक्षण अस्पतालको सेवा भने अझै सुस्त र सुधार नभएको सेवाग्राहीको गुनासो छ। मेनुका लम्सालको रिपोर्ट। शुक्रबार काठमाडौँ महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालले 40औं वार्षिक उत्सव धुमधामका साथ मनाएको छ। कोरोना कहरका कारण अघिल्लो वर्ष वार्षिक उत्सव मनाउन नपाएको अस्पतालले यसपटक वर्षभरिका क्रियाकलाप र कार्यभारको समीक्षा सहित वार्षिक उत्सव मनाएको हो। तर स्थापनाको 40 वर्ष पूरा गरेको शिक्षण अस्पतालको सेवा भने अहिले सन्तोषजनक छैन। सरकार मातहतमा चल्ने पुरानो र विश्वासिलो अस्पताल केही वर्ष यता सहज सेवा दिन असक्षम बनेको छ। देशका विभिन्न ठाउँहरूबाट उपचारका लागि आउनेहरू मुस्किलले अस्पतालको सेवा पाउने गरेका छन्। अधिकांश सेवाग्राही अस्पतालको भिडभाड, सुस्त सेवा र असुविधाका कारण निराश भएको बताउँछन्। हामी टाढोको मान्छेलाई थाहा हुन्न, अनि के कस्तो छ भन्ने थाहा हुन्न, अनि एकै काउन्टरमा 2-4 चोटि जानुपर्छ, अनि हामीलाई थाहै छैन। यहाँको वातावरण थाहा नभएकोले होला ती के हो त्यो हामी बुझ्नै सकेका छैनौँ। यो जाँच गराउन ल्याउनु, त्यो जाँच गरेर ल्याउनु, अब जाँचै 2 दिन टाइम लाग्छ, 4 दिन टाइम लाग्छ भन्छ। अब एउटा जाँच 11 दिनको टाइम दिएको छ। अब त्यो यहाँ 11 दिन हामीहरू बस्नु, अनि त्यसपछि हाम्रो उपचार हुन्छ। त्यो के गर्नु, समस्या छ। धेर भिड भएर अनिखेरि त्यहाँबाट पालै नआउने धेर समस्या चाहिँ सकेसम्म छिटो गरेर पालो आइदियो हुन्थ्यो। त्रिवी शिक्षण अस्पताल आउने प्राय सेवाग्राहीको यस्तै गुनासो रहने गरेको छ। वीरगञ्ज घर भएका चन्द्रिका प्रसाद यादवले आफ्नो दिदीलाई 4 दिन अघि अस्पतालमा भर्ना गराएका थिए। तर अस्पतालमा 3 देखि 4 जना बिरामी एउटै बेडमा राखेर उपचार गर्दा यसले बिरामीलाई झन असहज भएको यादवको गुनासो छ। सिटी स्क्यान गरेको रिपोर्टकै लागि उनले लामो समय कुर्नु पर्दा आर्थिक रूपले विपन्न उनी अहिले थप समस्यामा छन्। 3 दिन भयो मैले सिटी स्क्यानको दिएको, अनि रिपोर्ट लिन जाँदाखेरि अहिले ढोका बन्द छ। 4 बजे आउनु रे, 4 बजे खुल्छ। अनि पिसाबको लागि 4 बजे 24 घण्टाको हाम्रो पुग्छ। अनि त्यसपछि के हुन्छ, हामी अलपत्रमा परेर बिरामीसँग बसेर चाहिने यहाँ हाम्रो ठाउँ नभएर चाहिने हामी 2 जना पुरुवा र 1 जना मेरो बिरामी मान्छे त्यो के अरे हाम्रो रिपोर्ट नपाएर त्यतिकै अलपत्रमा परेको छ। लापरवाही के छ कि डक्टरहरू यहाँ अब कतिखेर आउने हो, हामी बाहिरको मान्छे चिने छैन, के नाम हो, कस्तो हो, कुन डाक्टर बिमारी पत्ता लगाउने हो, उहाँहरूले लेखेपछि मात्र हामीलाई थाहा हुन्छ। यहाँ आएर 1 दिनमा हुने कामलाई 3-4 दिनसम्म हामीले पर्खाइदियो। यादव जस्तै अछाम घर भएका राजेश खड्का पनि छोरीको उपचारका लागि 4
अस्पताल धाइरहेका छन्। तर समयमा रिपोर्ट नआउँदा उनी पनि आजित बनेका छन्। अछामबाट सेवा सुविधा राम्रो हुने भन्दै उपचारका लागि काठमाडौँ आएका उनी आर्थिक अवस्थाले धान्न गाह्रो भएको भन्दै टाढाका बिरामीलाई प्राथमिकतामा राख्न माग गर्छन्। समस्या भनेको रिपोर्ट अलि छिटो छिटो भइदिए हुन्थ्यो अनि टाढाकोलाई अलि गराइता गरिदिन पाए हुन्थ्यो, किनकि हामी त यहाँ भाडा एउटा होटेलमा पैसा तिरेर बस्न यस्तो महँगीमा त गाह्रो भइरहेछ, त्यो धान्न सकिन्न भन्ने हो कि। संविधानमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक र स्वास्थ्य सेवामा समान पहुँचको हक हुने व्यवस्था छ। तर त्रिवी शिक्षण अस्पतालको सेवाले स्वास्थ्य क्षेत्रको दुरावस्था छर्लङ्ग पारेको छ। 40औं वार्षिक उत्सव मनाइरहेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले उपचार गराउन आउने बिरामीहरूको सेवामा भने ढिलासुस्ती गरिरहेको देखिन्छ। यसतर्फ सम्बन्धित सरकारवाला निकायको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथमा मेनुका लम्साल, काठमाडौँ। अव्यवस्थित रूपमा रहेको होर्डिङ बोर्ड र पोस्टरले काठमाडौँ महानगरपालिका कुरूप बन्दै गएको छ। व्यवसायको विज्ञापन गर्ने उद्देश्यले निजी तथा सार्वजनिक संरचनाको भित्ता तथा बिजुलीका पोलदेखि विभिन्न खाली ठाउँमा यत्रतत्र पोस्टर, पम्पलेट, वाल पेन्टिङ र ब्यानरहरू राखेसँगै महानगर कुरूप बन्दै गएको हो। डिजिटल होर्डिङ बोर्ड समेत अव्यवस्थित रूपमा राखिँदा त्यसले दुर्घटनाको जोखिम बढाएको छ। सहरलाई सफा तथा स्वच्छ राख्नुपर्छ भन्ने उद्देश्यले यसअघि नै अव्यवस्थित होर्डिङ बोर्डलाई हटाउने निर्णय गरिएको छ। तर त्यसलाई प्रभावकारी रूपमा अनुगमन गर्ने निकाय नहुँदा कार्यान्वयन हुन सकेको छैन। नरेन्द्र महताराको रिपोर्ट। अव्यवस्थित रूपमा रहेको होर्डिङ बोर्ड र पोस्टरले काठमाडौँ महानगरपालिका कुरूप बन्दै गएको छ। व्यवसायको विज्ञापन गर्ने उद्देश्यले निजी तथा सार्वजनिक संरचनाको भित्ता तथा बिजुलीका पोलदेखि विभिन्न खाली ठाउँमा यत्रतत्र पोस्टर, पम्पलेट, वाल पेन्टिङ र ब्यानरहरू राखिएसँगै महानगर कुरूप बन्दै गएको हो। डिजिटल होर्डिङ बोर्ड समेत अव्यवस्थित रूपमा राखिँदा सहर त कुरूप बनेको छ नै, अझ त्यसले सडक दुर्घटनाको जोखिम बढाएको कतिपयको भनाइ छ। महानगरले सहरलाई सफा तथा स्वच्छ राख्नुपर्छ भन्ने उद्देश्यले अव्यवस्थित होर्डिङ बोर्डलाई हटाउने निर्णय गरे पनि त्यसलाई प्रभावकारी अनुगमन र नियमन गर्ने निकाय नहुँदा यसअघि गरिएको निर्णय समेत कार्यान्वयन हुन सकेको छैन, जसले सहरको सुन्दरतामाथि अनेकौं समस्या निम्त्याएको सर्वसाधारणको भनाइ छ। होर्डिङ बोर्ड, पोस्टर, पम्पलेट, वाल पेन्टिङदेखि अन्य व्यावसायिक ब्यानरहरू विज्ञापनको सशक्त माध्यम भएकाले व्यवसायीहरू आफ्नो व्यवसायको प्रचार प्रसारका लागि सार्वजनिक स्थानमा यी सामग्री राख्न सक्रिय हुन्छन्। तर ती क्रियाकलापले महानगर फोहोरी देखिएको आम नागरिकको गुनासो छ। होर्डिङ बोर्ड राख्नाले गर्दाखेरि यो एउटा संस्कृति सहितको एउटा आफ्नो छुट्टै पहिचान बोकेको काठमाडौँ महानगरपालिका चाहिँ आज कुरूप भएको छ। जस्तै हजारौँ मान्छेहरूले जे भने पनि त्यो कार्यान्वयन भएको छैन। भर्खरै मात्रामा काठमाडौँ महानगरमा स्वतन्त्र मेयरको उम्मेदवारले जिते पनि त्यस्ता प्रोपागन्डाहरू चाहिँ त्यो पुलका छेउछेउमा, कलेजका छेउछेउमा राख्ने अनावश्यक प्रचारले गर्दा आज काठमाडौँ महानगरलाई जुन सुन्दर रूपमा देखिन्थ्यो त्यो सुन्दर रूपबाट विकृतिको रूपमा गएको छ। जुन प्रोपागन्डाले गर्दाखेरि, जुन चाहिँ प्रचारले गर्दाखेरि आज चाहिँ एउटा काठमाडौँ महानगरको सभ्यता नै हराउन गएको हो कि भन्ने गरेको छ। कुनै पनि निकायले अनुगमनका लागि चासो नदिँदा व्यवसायीहरू आफ्नो विज्ञापनका लागि निर्धक्क भएर होर्डिङ बोर्ड र पोस्टर, पम्पलेट टाँस्न तल्लीन भएको सर्वसाधारणको भनाइ छ। यसरी सडकका चोकहरूमा समेत अव्यवस्थित रूपमा राखिएको डिजिटल होर्डिङ बोर्डले रातको समयमा बढी जसो दुर्घटनाको समस्या निम्तिएको सवारी चालकहरूले बताएका छन्। हरेक त्यो ठुलो चोकहरूमा यताउति हरेक ठाउँमा तपाईँको ठुलो होर्डिङ बोर्डहरू, त्यसमाथि झन् अझ विशेष गरी यो डिजिटल बोर्डहरू, त्यो जुन अहिले त्यो चोकतिर ठाउँ ठुलो त्यो जति पनि बनेको घरहरूमा, ठुलो सपिङ सेन्टरहरूमा जहाँ त्यहीँ त्यो ठुलो बोर्डहरू छ, त्यसले चाहिँ के छ भने तपाईँको एक त हामी गाडी चलाइरहँदा रातको समयमा के हुन्छ, त्यो लाइटिङ त्यसको त्यो लाइटले गर्दाखेरिमा हामी आफै कन्फ्युज हुन्छ कि कहिलेकाहीँ त्यो लाइटले उज्यालो अँध्यारो यताउति त्यसमा त्यो आएको डिस्प्लेहरू, अनि कहिलेकाहीँ के हुन्छ माइन्डलाई नै त्यो ड्राइभिङतिर भन्दा पनि त्यसतिर चाहिँ बढी मोटाइदिन्छ क्या। त्यसले गर्दाखेरिमा एक्सिडेन्टको धेरै चान्सेसहरू हुन्छ। मान्छेलाई हरेक सबैलाई कस्तो भने आफ्नो व्यवसायलाई कसरी गराउँ भन्ने मात्र हो क्या, त्यसले अरूलाई कस्तो असर परिरहेको छ भन्ने कुरामा चाहिँ अलिकति ध्यान नदिँदा चाहिँ यस्तो यो टाइपको भनौँ के भन्ने विकृति भनौँ के भन्नु बढ्दै गएको हो जस्तो लाग्छ। यहाँका व्यवसायीहरू सहरप्रति मर्यादित र जिम्मेवार नहुँदा उपत्यकामा सडक दुर्घटना जस्ता अनेकौं समस्याहरू आउने गरेको सवारी चालकहरूको भनाइ छ।
नियम अनुसार सार्वजनिक जग्गा तथा घरको झ्याल डोका छोप्ने गरी विज्ञापन बोर्ड राख्न नपाइने, विज्ञापन राखेकै भरमा छिमेकीलाई असर पार्न नहुने, सम्पदा भएका स्थानमा विज्ञापन राख्न नपाइने जस्ता कानुनी व्यवस्था भए पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। तर अनाधिकृत रूपमा राखिएका व्यावसायिक विज्ञापनका सामग्रीहरू हटाउने तयारी गरिरहेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। जो मापदण्डभित्र छैन भनेदेखि उनीहरूले राजस्व तिर्दैमा वा बोर्ड राख्दैमा चाहिँ त्यो रहन सक्दैन। हामीले अहिले यो अनुगमन पनि गरेका छौँ, हेरेका पनि छौँ, कतिपय विवरणहरू हामीले अद्यावधि गरिसकेका छौँ। अब झिक्नु भएन भने हामीले आफ्नै स्रोत साधन प्रयोग गर्न झिक्नेछौँ। होर्डिङ बोर्ड लगायत अन्य विज्ञापनमूलक सामग्रीलाई व्यवस्थित गर्न सके सहर अति सुन्दर र हेर्न लायक बनाउन सकिन्छ। यसमा निजी व्यवसायी तथा सरोकारवाला निकाय दुवै इमान्दार भएर लाग्नु भने जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत, केशव तिमिलसिना र कमल श्रेष्ठका साथ नरेन्द्र महतारा, काठमाडौँ। अव्यवस्थित रूपमा राखिएका होर्डिङ बोर्ड र पोस्टरले काठमाडौँ महानगरको स्वरूप बिग्रदै गएको छ। व्यवसायको प्रचार प्रसार तथा प्रवर्धन गर्ने उद्देश्यले राखिएका कतिपय डिजिटल होर्डिङ बोर्डले सडक दुर्घटनाको जोखिम समेत बढाएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, जथाभावी राखिएको होर्डिङ बोर्ड तथा पर्चाले कस्तो असर गरिरहेको छ। हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। होर्डिङ बोर्डहरू सार्वजनिक ठाउँमा राखेको एकदम नराम्रो हो। जथाभावी हिसाबले चाहिँ व्यवस्थित हिसाबले अब कुनै त्यसरी नै जरुरी छ, आवश्यक छ भने त्यसलाई राख्नु पर्यो। जुन त्यस्तो आवश्यक यथाभावी मान्छेले चाहिँ यस्तो अब यता हेर्नुपर्ने त्यस्तो अलिकता भनौँ न अलि रोप टाइपले हुन्छ, त्यो नराख्दा राम्रो। होर्डिङ बोर्ड सार्वजनिक एरियामा राखेको चाहिँ आई थिङ्क राम्रै हो। जस्तै मलाई कुनै ठाउँमा ब्याङ्क जस्तै एनएससी एसिया ब्याङ्क खोज्नु छ भने अब मैले बिल्डिङ हेरेर मात्रै थाहा पाउँदिनँ नि त, होर्डिङ बोर्ड हेरेर। अझै कहिलेकाहीँ अफरहरू आइरहेको हुन्छ, होर्डिङ बोर्डमै देखेर थाहा हुन्छ। कुनै लोकेसनमा जाँदाखेरि मलाई चाहिएको ठाउँहरू हेर्दा पनि होर्डिङ बोर्ड नै आउँछ। सो होर्डिङ बोर्ड त चाहिन्छ, तर धेरै हुँदाखेरि चाहिँ कस्तो नराम्रो, आफ्नो वातावरण पनि अलिकति प्रदूषित भएको अनि सहरको सुन्दरता पनि हराएको जस्तो चाहिँ लाग्छ धेरै हुँदाखेरि। यो राम्रो होइन। यो त्यतिक मात्रामा यो सरकारहरूसँग मिलेर ठेका पट्टा हिँड्नेहरू आफ्नो व्यक्तिगत फाइदाको लागि नकारात्मक पोस्टरहरू होइन पेस्ट गरेर ठग्ने प्रवृत्ति हो। यो राम्रो होइन हाम्रो लागि। सर्वप्रथम त त्यो विषयवस्तु र सन्दर्भहरू पर्चा बोर्डहरू केका लागि हो भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ होइन। यदि जनमासलाई फाइदा पुर्याउने कुरा हो भने त्यसले यदि लाभदायक र लाभांशिक व्यक्तिहरूलाई बेनिफिट हुन्छ भने त्यो राख्दा उचित हो। तर अब त्यही कुराले जनमासहरूलाई असर गर्ने खालेका होर्डिङ बोर्डहरू र पर्चाहरू हुन् भने त्यसले एउटा नेगेटिभ सन्देशहरू, एउटा समाजलाई पर्ने नेगेटिभ इम्प्याक्टहरू, युथहरूमाथि पर्ने एउटा नेगेटिभतालाई पनि हामीले हेरेर त्यसलाई यो नै राइट हो र यो नै रङ हो चाहिँ भन्न मिल्दैन। काठमाडौँका गल्ली गल्ली छन्, अब ती सबै ठाउँहरू महानगरपालिकाले त्यो राम्ररी त्यसको हेरविचार पुर्याउन सकेको छैन, मान्छेहरू खटाउन सकेका छैन होइन। अब यस्ता गल्ती गर्नेहरूलाई पनि कुनै अब कानुनी तरिकाले अब दण्ड जरिमान गरे पनि छैन। अब मान्छेले यसरी टाँस्दा हुँदो रहेछ भन्ने हिसाबले मानिसहरूमा त एउटा नराम्रो छाप परिरहेको छ क्या, किनभने यसमा त अङ्कुश छैन। अब निगमन गर्ने निकायले पनि यसलाई अब राम्रो ध्यान पुर्याएको छैन। कारबाही भएन मान्छेलाई चाहिँ अलिकति डर पनि हुन्छ होइन। अब उनीहरू आफ्नै स्वार्थको लागि मात्रै, आफ्नो फाइदाको लागि मात्रै अब जहाँ पायो त्यहीँ फोहोर गरेर हिँड्छन्, पोस्टर टाँस्छन्, होर्डिङ बोर्ड टाँस्छन् होइन। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि देश छोडेर सिंगापुर पुगेका श्रीलङ्काका राष्ट्रपति राजापाक्सेद्वारा राजीनामा, प्रदर्शनकारीले मध्यरातमै मनाए खुसियाली। र आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत शनिबार नेपाल र नामिबिया बीच दोस्रो खेल हुँदै पहिलो हार सच्याउँदै जित हात पार्ने लक्ष्यमा नेपाल।
अब पालो अर्थ समाचारको। चालू आर्थिक वर्ष 2078-79 को अन्तिम कारोबार हुने दिन नेप्से सामान्य अङ्कले बढेको छ। आज शुक्रबार नेप्से परिसूचक 7.93 अङ्कले बढेर 2009.47 बिन्दुमा पुगेको हो। त्यस्तै सेन्सेटिभ इन्डेक्स 2.77 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 1.11 र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.54 अङ्कले बढेको छ। आज नेप्सेको 2 घण्टामा भएको 231 कम्पनीको 40,51,000 किता सेयर 1,45,62,59,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सत्तारूढ गठबन्धनका उम्मेद्वार पुष्पा भुसाल प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित। जिम्मेवारी इमानदारीतापूर्वक निर्वाह गर्ने प्रतिबद्धता। जसपा अध्यक्ष यादवद्वारा संघीय परिषद अध्यक्ष भट्टराई सहित 9 नेतामाथि कारवाही। जिम्मेवारीबाट मुक्त, पार्टीको एकता तोड्ने प्रयास गरेको ठहर। मोरङको बेलबारी 8 बाहुनी स्थित पेट्रोल खानी गौचरणमा परिणत। सञ्चालनका लागि सरकारले चासो नदिएको स्थानीयको गुनासो। देश छोडेर सिङ्गापुर पुगेका श्रीलङ्काका राष्ट्रपति राजपक्षद्वारा राजीनामा। प्रदर्शनकारीले मध्यरातमै मनाए खुसियाली। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत शनिबार नेपाल र नामिबिया बीच दोस्रो खेल हुँदै पहिलो हार सच्याउँदै जित हात पार्ने लक्ष्यमा नेपाल। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।